हेलो गाइज, वेलकम टू द इजी गिटार लेसन। अनि आज गिटार लेसनमा चाहिँ हामी विकी गुरुङको केवल भन्ने गीत आज गिटार लेसन गर्न गइरहेछौँ। र यसको पहिला सुरु हामी ढिलो नगरी कर्ड्सहरू हेरौँ। पहिला सुरु कर्ड्सहरू भन्दा पनि हाम्रो क्यापो चाहिँ आज गिटार लेसन गर्दा चाहिँ हाम्रो क्यापो चाहिँ फोर्थ फ्रेटमा हुन्छ। क्यापो बिना पनि बजाउन सकिन्छ, क्यापो बिना पनि त्यसरी गिटार लेसन चाहिन्छ भने मलाई कमेन्ट डाउन गर्दा हुन्छ तपाईँहरूले। अनि सुरुमा भनेको हाम्रो ई मेजर प्ले गर्दा चाहिँ हाम्रो जुन चाहिँ यो सी मेजर छ नि, सी मेजर थिच्ने, सी मेजरलाई मिडल फिङ्गर चाहिँ ओपन गरिदिने। त्यसो गर्दाखेरि हाम्रो यो भयो ई मेजर। अनि ई मेजर प्ले गर्दा चाहिँ हाम्रो त्यही हो, फर्स्ट फ्रेटमा सेकेन्ड स्ट्रिङ अनि थर्ड फ्रेटमा हाम्रो फिफ्थ स्ट्रिङ, यो भयो हाम्रो ई मेजर। अनि त्यसो भए हाम्रो सेकेन्ड कर्ड्स रहेको छ ए मेजर प्ले गर्दा चाहिँ हामीले जस्ट फर्स्ट फ्रेटमा सेकेन्ड स्ट्रिङ मात्र यसरी टक्क प्रेस गर्ने। यसो प्रेस गर्दाखेरि हाम्रो यो भयो हाम्रो ए मेजर चाहिँ यसरी हामीले प्ले गर्ने। अनि त्यस पछाडि हाम्रो अर्को कर्ड्स रहेको छ हाम्रो सी सब माइनर प्ले गर्दा चाहिँ हामीले फर्स्ट फ्रेटमा हाम्रो सेकेन्ड स्ट्रिङ र सेकेन्ड फ्रेटमा हाम्रो फोर्थ स्ट्रिङ, यो भयो हाम्रो सी सब माइनर। अनि हाम्रो बी मेजर प्ले गर्दा चाहिँ हामीले फर्स्ट फ्रेट चाहिँ हाम्रो सेकेन्ड स्ट्रिङ चाहिँ हाम्रो फर्स्ट फ्रेटमा हुन्छ र थर्ड फ्रेट चाहिँ हाम्रो सिक्स्थ स्ट्रिङमा हुन्छ, यो भयो हाम्रो बी मेजर। अब यसको हाम्रो प्लगिङ चाहिँ कस्तो छ भन्दाखेरि अब यो बजाउनको लागि हामीले चाहिँ सुरुमा इमेजर प्रेस गर्ने। इमेजर प्रेस गरिसकेपछि 5 3 2 3 5 3 2 3 अनि हाम्रो त्यस पछाडि नेक्स्ट कर्डमा जाने ए मेजरमा पनि सेम त्यही हो प्लगिङ 5 3 2 3 5 3 2 3। अनि त्यस पछाडि हाम्रो सी माइनरमा चाहिँ 5 5 4 2 3 5 4 2 3 5 4 2 3। अनि हाम्रो डी मेजरमा चाहिँ 6 3 2 3 6 3 2 3। अब हामीले यसलाई चाहिँ बजाउँदाखेरि कस्तो सुनिन्छ भने 5 3 2 गर्ने अनि एकछिन एक सेकेन्ड जति होल्ड गर्ने अनि 3। तपाईँले यसरी बिस्तारै हेरेर राम्ररी सुनेर टाइमिङलाई ख्याल राखेर प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अरू भन्दा पनि हाम्रो कानलाई चाहिँ सार्प बनाएर चट्टोसँगले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। र हामी यसको पहिला सुरु अब हामी गीततिर जाउँ अनि यसको स्ट्रङ प्याटर्न पनि त्यतै हेरौँला। अब यहाँ चाहिँ के भइरहेको छ भन्दाखेरि केवल भन्दा चाहिँ हाम्रो ई मेजर हुन्छ अनि सम्झना भन्दा चाहिँ हाम्रो ए मेजर अनि बाँकी भन्दा चाहिँ हाम्रो सी सब माइनर अनि छाडी बाँकी राखी भन्दा चाहिँ हाम्रो सी सब माइनरमै हुन्छ अनि छाडी गयो भन्दा चाहिँ हाम्रो बी मेजर अनि अर्को पनि हाम्रो ई मेजरदेखि नै सुरु छ। झुटो आशा झुटो त्यो पनि सेम नै छ अगाडिको जस्तो। हाम्रो झुटो भन्दा चाहिँ ई मेजर, आशा झुटो भन्दा पनि ई मेजरमै हुन्छ अनि सपना भन्दा चाहिँ हाम्रो ए मेजर अनि देखाई भन्दा चाहिँ हाम्रो सी सब माइनर, देखाई बिलाई भन्दा चाहिँ अनि छाडी गयो भन्दा चाहिँ बी मेजर अनि त्यस पछाडि हाम्रो अर्को भर्स सुरु हुन्छ। यो भर्स पनि हाम्रो ई मेजरदेखि नै सुरु भएको छ।
खेलौना त होइन म खेले मसँग जानलाई खाली खाली लाग्छ रे कुरा यदि तिमी नभए। अब यहाँ चाहिँ के भइरहेको छ भनेर भन्दाखेरि खेलौना त होइन म खेलि मसँग जानलाई भन्दाखेरि यो एउटा प्याराग्राफ चाहिँ हाम्रो एउटा लाइन चाहिँ जुन छ नि ए मेजरमै हुन्छ अनि अर्को हाम्रो अर्को चाहिँ ए मेजरमा हुन्छ। खाली खाली लाग्छ रे कुरा यदि तिमी नभए यति चाहिँ हाम्रो ए मेजर हुन्छ अनि फेरि ई मेजर नै सुरु हुन्छ। आफैलाई खोजिरहन्छु केही गलती गरेछु कि अनि फेरि ए मेजर बिर्सन म सक्दिन सम्हाल्नु कसरी आफैला। अब यहाँ चाहिँ के भइरहेको छ भनेर भन्दाखेरि बिर्सन भन्दा चाहिँ बिर्सन बिर्सन म सक्दिन सम्हाल्नु कसरी आफैलाईदेखि चाहिँ हाम्रो ए मेजरदेखि हाम्रो बी मेजरमा जान्छ अनि त्यसरी यहाँ चाहिँ बी मेजरमा जाँदा चाहिँ हाम्रो स्ट्रमिङ प्याटर्न सुरु हुन्छ। हाम्रो स्ट्रमिङ प्याटर्न चाहिँ कस्तो छ भनेर भन्दाखेरि डाउन अप अप डाउन अप अप डाउन अप अप डाउन फेरि एकचोटि भनिदिन्छु डाउन अप अप डाउन अप अप डाउन। अब यहाँ स्ट्रमिङ प्याटर्न चाहिँ हाम्रो सुरु हुँदा चाहिँ कस्तो हुन्छ भने बिर्सन म सक्दिन सम्हाल्नु कसरी आफैलाई। हाम्रो यो लाइदेखि चाहिँ स्ट्रमिङ प्याटर्न सुरु गरिहाल्ने तपाईँहरूले बी मेजरदेखि अनि हाम्रो अर्को भर्स चाहिँ कस्तो छ भन्नु अब यहाँ चाहिँ के भइरहेको छ भनेर भन्दाखेरि न त होस् छ भनेर भन्दाखेरि हाम्रो ई मेजरमै हुन्छ ई मेजरदेखि नै सुरु हुन्छ न त होस् छ जोस भन्दा चाहिँ हाम्रो ए मेजर जोस छ केही म त शून्यता भन्दा चाहिँ सी सार्प माइनर शून्यतालाई साथी बनाई एकान्त भन्दा चाहिँ हाम्रो बी मेजर एकान्तमा टुवाई बस्छु अनि हाम्रो फेरि त्यही अगाडिदेखि नै रिपिट हुन्छ। र आज गिटार लेसन चाहिँ हाम्रो यति नै रहेको छ र आयो तपाईँहरूले बुझ्नुभयो होला अरू कुरा त सबै सिमिलरै छ होइन अब नबुझेको कुराहरू चाहिँ गाइस प्लिज कमेन्ट गर्नुहोला हेर्दै गर्नुहोला। हस्त धन्यवाद।